बुझी हाम्रो त सुँगुर त मोटा र बोसै झर्ला कि हेर्न गई हुन्छ हो मैले गफ लगाएको होइन बुझे हो के पहिला मम्मी सुँगुरको त्यहाँ बोस झर्ने लाग्छ दसैँमा काट्ने बेला बेला भएको के अरे अल्लाङ्गलीको नभए काटकुरा सिलगिलले उतारे नि क्या छिटै माइहाल्यो यो पछि दिनुहुन्छ नि है अनि हाम्रो चाहिँ यो खनेको चाहिँ हिजो ट्याक्टरले घुम गरेको म भात नखाने अब घरमा मासु पाक्दा पाक्दा त्यो फर्सीको मुन्टा किन खाने भनेर त्यो कुन ठाउँमा यस्तो उल्टो रोप्ने भनिदिएर यसको यत्रो चाहिँ फर्स्टमा गरे हो यो बिउ यहाँ दुईजना हुनुहुन्छ भैँसी जत्रो मान्छे यहाँ कसले जित्छ जो विनर हुन्छ त्यसलाई चाहिँ 500 रुपियाँ है ल रेडी 1 2 3 ल खानु जसले जित्यो जो विनर भयो उसलाई चाहिँ 500 रुपियाँ टिप्स छ तपाईँको भाग्य मान्छ हेलो गाइस नमस्ते झोरले फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ है अनि आज चाहिँ हाम्रो अन्तिम लास्ट डे कोदो रोप्ने दिन हो अनि कोदो रोपेर अनि एकछिन रमाइलो गर्ने रे पक्कै पनि तपाईँहरूले सानो टाइटल स्क्रिप्ट देख्नुभयो होला हो त्यही हो मलाई धेरै बोलाउने आउँदैन है अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु भनौँ न है अब युट्युबर युट्युब चलाएपछि त यतिको त बोल्नै पऱ्यो है अनि त्यही हो अनि खासमा चाहिँ मैले भिडियो सुरु गरेको थिएँ अहिले 8 बजीतिर हो के भन्छ म बिहान म हिजो अस्ति चाहिँ दिदी घर गएको थियो अनि बल्ल आज हो अनि आज आएको भन्दा नि अब उतै दिदीको उतै गाउँमा मेला छ क्या अरे अनि उतै दिदी घरबाटै बसेको कोदो रोप्नलाई अनि फेरि काम परेर म घर आएँ घर आएर अनि मैले भिडियो पनि सुरु गरेको सबैजनालाई भिडियो बनाउनु आज लास्ट डे हो रमाइलो गर्नुपर्छ भन्नुभयो क्या अनि छिमेकी दिदी भाउजूहरूले अनि त्यही भएर मैले भिडियो बनाएको खै हेरौँ के कस्तो हुन्छ अनि म चाहिँ आड्डा रोपेर घर आएको है घर आएको चाहिँ के कारणले भन्दाखेरि अब भन त नआउने हो तर भनिदिन्छु म अनि घर आएको कारण चाहिँ म के हो भन्दाखेरि उता मेरो घर म अस्ति बिरामी भएको त्यो पूजा सुजाहरू गर्नु थियो अनि त्यो त्यही भएर काम परेर आएको हो त्यही के गर्ने अरे त्यही भएर बोलाएको थियो अनि आयो अनि फेरि फर्क्या हो अनि झोला पनि लिनु थियो झोला पनि ल्याएँ त्यही हो अनि हेरौँ अहिले आधा रोपेर आएको है म आमामामामा आज त यति लामो लामो छ कि कोडोको बिउ आमामामा अन्त छक परेको म फर्स्ट टाइम देखेँ हौ हाम्रो गाउँमा यसरी यति यति मेरो कम्मर कम्मर जतिकै छ हौ त्यो कोडोको बिउ यति ठुलो बाढी आएको छ नि राति फेरि पानी यति ठुलो पऱ्यो कि आमा हे कति ठुलो बाढी छ हौ अनि बेलुका बेलुका भएपछि पानी आउँछ हाम्रो गाउँमा कति झ्याउँछ हौ हाम्रो गाउँतिर चाहिँ हाम्रो घरतिर चाहिँ बेलुका बेलुका भएपछि पर्छ पानी सबै अहिलेतिर हरियो जङ्गल सुनसान छ यस्तो ठाउँमा कोही हिँड्दैन म बाइक अहिले चाहिँ म बाइक कोही छैन डर लाग्छ डर लागेर के गर्नु आफ्नै गाउँघर डराएर भएन अरे ए मैले भर्खरै बनाएको भिडियो के सानो यतापट्टि काटेर हेरेको मैले चाहिँ अनि मैले चाहिँ भिडियो गर्ने बेलामा यतातिर हेरेर बना मैले त सिधा बाटो हेरेर बनाएँ नि त जे होस् कस्तो कस्तो लुरी मान्छे लुरी लुरी देखाएर चाहिँ यसरी सिधा हेरेर बनाउनु पऱ्यो अब हेलो गाडी ममता थापा मगर तपाईँहरूको डोनी प्यारी भनेर
पागल जस्तो एक्लै बर्ब्राएर हिँडेकोमा अरूले देख्यो भने के भन्ला है, त्यस्तो सोच्नु हुँदैन गाइजहरू। अहिले पनि ओरो डोर गर्न कस्तो झ्यालै थियो, आउनै परेर हो कि जाउँ जाउँ। म के भन्छ अरे, गाउँमा धेरै जस्तो गाउँमा म गाउँमा बस्यो भने चाहिँ म चाहिँ धेरै जस्तो बिरामी भइरहन्छ है गाइजहरू, पूजा दिनपर्ने त्यस्तो त्यस्तो अरे, अनि के होइन, म झ्याल लाग्छ है गाउँमा बस्न। अनि त्यही भएर म त अब जान्छु काठमाडौँतिर, अब छैन मैले गाउँमा धेरै दिन बस्नलाई, काठमाडौँ जान्छु मजाले एकैचोटि दसैँ मनाउन आउँछु म, दसैँ दसैँ टिका तालो लाउन आउँछु। अब यो पालि त एकदमै रमाइलो गर्ने, जोस पोहोरमा नपाए नि यसपालि त मनाउने हो मनाउने। ए बिहान लगाएँ क्या अहिले त, अघि 8-10 रुपियाँ राखेको थिएँ मैले कुरो हामीले। अनि एउटा कुरा के गाइजहरू, म के भन्छु भने त्यही हो, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने। योभन्दा के बोल्ने हो र अब बोल्न पर्ने कुराहरू सबै बोलिदिन्छन् है, अब अरू त के बोल्ने हो र आउँदै आउँदैन मलाई बोल्नु, अरूहरू जस्तै प्यात्र प्यात्र बोल्न आउँदैन क्या, त्यही पनि आफूलाई जे जान्छ अर्ग्यानिक है ओरिजिनल त्यही देखाइदिने हो, बोलाइ बोलिदिने हो त्यही हो। हामी पनि त्यो मगरहरूको बोली ठाड ठाडो हुन्छ, टट र मम हुन्छ, टट र मम हुन्छ अलि हुन्छ नि, अब धेरै मगर भाषा बोलेपछि त अब यस्तै हुन्छ कि सानैबाट है है। लाङ्गालीको नभए काठकुरा सिल दिल्ले उतारे नि यहाँ क्या, छिटै यहाँले माइहाल्यो ए पछि दिनुहुन्छ नै। अस्ति हामीले ऊ यो पुसाहरूको ठाउँमा हामीले कोदो उल्टो रोपेर कसरी हो उल्टो रोप्ने, कसरी हो र उल्टो रोप्ने भनेको पुसाइ टुबा काट्ने, सुल्टो र उल्टो कसरी हो र ए अगाडि अगाडि यसरी रोप्छ अरे के, अनि त्यसरी रोप्छ अरे क्या अरूहरूले, अनि हामीले चाहिँ उल्टो रोप्यो अरे के बेकारमा त्यसै लु गाइजहरू, हामीले अस्ति उल्टो रोप्यो भने थिए जे भयो नि, आफ्नो आफ्नो ठाउँको भाषा हो, आफ्नो आफ्नो ठाउँको के अरे रोपाइ हो, अब जे गर्न मन लाग्छ गर्नु होला, हामीले चाहिँ यसरी चाहिँ सुल्टो नि भन्छ उल्टो भन्दैन, त्यो बिउ धान रोप्यो जस्तो यसरी छोप छोप रोप्ने त होइन कि, यो कोडो यसरी रोप्ने होइन भाउजू, पानी छैन भाउजू, अब कसले हो चरा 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 गरेको दिनेले पनि आई तरार तरार गर्नु आमा, यत्रो रोपिसक्यो गाइज हामीले चाहिँ, लु देख्न सक्नुहुन्छ अब यति छ, अनि एउटा कसले छ त्यसै, हामी गाउँको मान्छेहरू धनी हुन्छ यी बिउ चाहिँ यत्रो यत्रो छ गाइजहरू, यति यति लामो छ यति लामो बिउ त मैले फर्स्ट टाइम देखेँ हो, त्यो पनि हाम्रै गाउँमा बिजोक पाराले रमाइलो भइरहेछ यहाँ, ल गर्ने नगर्ने भन्न है अहिले म रोप्छु है गाइजहरू एकछिन है। अनि हामीले चाहिँ उल्टो रोप्नु ए हामीले कोदो उल्टो रोप रोप्छ भन्दैछ तर हामीले यसरी रोप्दैन क्या, यस्तोलाई चाहिँ उल्टो भन्छ, यस्तोलाई चाहिँ उल्टो भन्छ, अनि यस्तोलाई चाहिँ सुल्टो भन्छ कि, अस्ति कमेन्ट त्यही आएर अबे उल्टो रोपेको कस्तो ठाउँमा हो यो, कुन ठाउँमा हो यस्तो उल्टो रोप्ने भनिदिएर आमा कति नाफहरूको मात्रै जनेस्कर भएर कि मुरदारहरू
हामीलाई चाहिँ बिल्ला हानेर आएर गयो कति नै राम्रो भयो जस्तो यसरी खासमा कोड रोप्ने भनेको होइन र भाउजू हो त हो होइन हो त अनि हाम्रो चाहिँ यो खनेको चाहिँ हिजो ट्याक्टरले घुम गरेको जोटेको हिजो ट्याक्टरले जोट्या हो अनि नत्र ट्याक्टर नआएको भए त यो खन्नु पर्थ्यो केटाहरूले आज त केटाहरूले पनि रोपेको छ होइन र भाउजू अनि आज चाहिँ लास्ट होइन र भाउजू आज चाहिँ लास्ट हो अनि आजको दिनमा चाहिँ लास्ट हो अनि होइन खसी काटेर खाने अल्पात्रो भने कसको हो र हो बेना हो भाउजू खसी काट्ने र एकदम ठुलो बोका मासु अब अहिले देखाइदिन्छु के हुन्छ हेरौँला अनि झुटुक्को बोलेको छ भने थाहा भइहाल्छ नि अहिले खुबै खाले गफ लाउने मेरो भिडियोमा मासु काट्ने भनेर दसैँमा काट्छ यहाँ मासु अरू बेला काट्दैन खान्छ गफ लगाइदिया हो कि हाम्रो सधैँ मासु हाम्रो घर झन् वाक्क ठिक्क हुन्छ हौ मलाई त अनि गइ पनि पातुलो के अलि पातुलो पातुलो ए बुझी हाम्रो त सुँगुर त मोटा र बोसै झर् लाग्छ कि हेर्न गइ हुन्छ हो मैले गफ लगाएको होइन बुझेँ हो के पहिला मम्मी मम्मी भएको भन्दा पनि अझै कम कमै के कमै भनौँ हजुर आउ चुहिया छ त्यहाँ घिउ झरेर बसेर लिन जानु खोरमा हाम्रो सुँगुर के हाम्रो सुँगुरको खोरमा गएर हेर न हाम्रो सुँगुरको त्यहाँ बोसो झर्ने लाग्छ दसैँमा काट्ने बेला बेला भएको के अरे यसको गाज यत्रो चाहिँ आमा म त फर्स्ट टाइम हेर्नु गरे हो यो बिउ यस्तै हो अनि यो को यो यसको के अरे रोटी मिठो हुन्छ हुँदैन त कालो हो कि सेट हो र यो पहिल पाँडो ए त्यस्तै भयो ऊ यो फुपाहरूको ठाउँमा त कति उसान सानो थियो कि ऊ यो फुपु ऊ अघि गु कालो निस्किनुको मासु पखाना कस्तो मिठो हुन्छ योसँग यो कोडोसँग त्यो त हो ढेँडो ढेँडो डल्ला बनाएर मासुको झोल है लोकल कुखुराको झोल खानालाई चप्पा ढेँडो छोपेर खानालाई सुरु पकाएर खान के मिठो हुन्छ है मेरो के गर्नु हामी गाउँले जीवन गाउँलेहरू यस्तै छ गाइजहरू भिडियो चाहिँ झ्याउन भनिकन हेरेर साथ दिनुहोला आज के हुन्छ त्यो सबै देखाइदिन्छु किनभने म गाउँमा त्यति धेरै नै बस्दिनँ अब अब गाउँको भिडियो यति के हुन्छ होला सायद जस्तो लागिरहेको छ मलाई अब म कहाँ जान्छु के गर्छु कहाँ जान्छु भन्ने सोध्नु नि भाउजू म त अब भोलो लागेको रे अब पहिला जानु भनेको अनि अब जहाँ जहाँ खुट्टा पुग्छ त्यहाँ त्यहाँ पहिला जाने हो यहाँ त्यहाँ भनेर टेङ्गो छैन कि म कुन ठाउँमा पहिला जान्छु भनेर पहिला जानु रामसी घर गरेर खानु त्यो त हो के अरे पै पाएँ भने हो पै पाएन भने त फर्केर आउनुपर्छ गाह्रो छ मलाई अब
नपाएपछि आफै त खोज्ने त एक बोकी चाहिँ हाम्रो हुन्छ मात्रै होइन मलाई म बिहा गर्न चाहन्छु म बुढा लिन आएको भन्छु आज चाहिँ हामी खेतालोमा चटपट खाने हो उहाँहरूकै हो मेरो दिदीको देउरानी ए जेठानी अन्तरी चाहिँ जेठानी हो उहाँ अनि उहाँ भेनाजु अब खाजा लाग्दै हामी चाहिँ फेरि खाजा खाएर रोप्नुपर्छ रोपेर सकेपछि फेरि खाना खानुपर्छ है अनि म चाहिँ हो त्यही रोपेको ठाउँतिर मेरो काम छ हल्का त्यही भएर चाहिँ जानु लाग्यो अघि यिनीहरूले ल्याइदिन्छ कि म टोइलेट बसिरहेँ एकछिन म कस्तो पेटै दुख्यो कि त्यही भएर क्या हामी चाहिँ अहिले खाजा खाने बेलामा दुईजना आइमाईहरूले च्यालेन्ज गर्न लागेको छु कसले जित्छ उसलाई चाहिँ 500 रुपियाँ है उसलाई चाहिँ फर्स्ट हुनेलाई 500 रुपियाँ त्यो पनि करेन्ट चौध हो 2x करेन्ट चौध हो कसले जित्छ है ल यहाँ हुनुहुन्छ हाम्रो भक्ति भाउजू अनि यहाँ हुनुहुन्छ हाम्रो दिदी ल मोटी मोटी हुनुहुन्छ भैँसी जत्रै ल ल होइन कम भएको छैन ल खानु ल एकछिन है यहाँबाट क्यामेरा समय दिन्छ हाम्रो एकजना मान्छेले यहाँ दुईजना हुनुहुन्छ भैँसी जत्रो मान्छे उहाँले च्यालेन्ज गर्न लाउँदैछ यहाँ कसले जित्छ जो विनर हुन्छ त्यसलाई चाहिँ 500 रुपियाँ है फर्स्टलाई ल रेडी एक दुई तिन ल खानु आफूहरू पनि यहाँ नआउने झ्याउलाई रिस उठ्याउने अघि भनिसके रोपाई सकिने ए रोपाईमा हामीले लास्ट टाइम सकिने बेलामा टिका लगाएर दिन्छ धनी मान्छेहरूले अनि त्यति बेला हामीलाई पैसा दिन्छन् अनि तरुनी मान्छेहरूलाई दिन्छन् कि अनि हामीले चाहिँ आइमाईहरूले पनि नछुटौँ भनेर उनीहरूलाई चाहिँ के खानेकुराहरू किनेर दिउँ कि पैसा पनि दिउँ भनेर अनि चौचौ ल्याएको थियो अनि
त्यही 14 चाहिँ हामीले च्यालेन्ज गराएको मैले च्यालेन्ज गराएको अनि उहाँ हुनुहुन्छ एकजना भाउजू उहाँ हुनुहुन्छ मेरो ठुलो छोरी अनि च्यालेन्ज गर्दै चाहिँ उहाँले जित्नु भयो उहाँले हार्नु भयो अनि जसलाई जसले जित्यो जो विनर भयो उसलाई चाहिँ 500 रुपियाँ टिप्स छ टिका बोकाइदिनु है अब लाउनु तपाईँको भाग्य मान्दैछ लाउनु ल 500 रुपियाँ जित्नु भयो उहाँले यहाँ बस्नु हेलो सुनिताजी तपाईँलाई कस्तो महसुस भइरहेछ जित्दाखेरि बेचेर अगाछ ल अब अगायो भने हामी चाहिँ जस्ट यो रमाइलोको लागि हो अनि पैसा चाहिँ मेरै हो 500 रुपियाँ चाहिँ मेरै हो अनि उहाँ ठुल्ठुलो जित्नु भयो भाउजूले अनि खाजा खाने बेलामा चाहिँ हामीले च्यालेन्ज गराएको मैले च्यालेन्ज गर्न पठाएर गराएको अनि यसो रमाइलो गरौँ भनेर आज लास्ट दिन हो नि त त्यही भएर यसो रमाइलो गरेको गाइजहरू मेला खेतालोहरू यहाँ आउनुहुन्छ तन्न गाइज मेरो चाहिँ यही हो है खाजा सर्ट पर्दैछ यो धने चाहिँ यो लोकल धने हो वन धने सके खाजा खाएर हालले गम गम खाएर जहाँ खाने बेला अङ्कलले खान्छ लास्ट मेरो चाहिँ यो हो मैले जहाँ खाने नि त त्यही भएर मेरो लागि चाहिँ यो किन्छु किन्ने किनेर राख्नु भएको रहेछ किनेर ल्याउनु भएको रहेछ दिदीले मैले जहाँ खाने नि त त्यही भएर होइन त्यति बेला खाएबाट अनि त्यो गन्धै मन पर्दैन कि जाँडको अस्ति म बिरामी भएबाट त्यहाँबाट हो कि मलाई जाँडको गन्धै मन पर्ने कुन ट्याङ पानी हो यो औषधि औषधि गन्धै आज अब हामी रोप्न जानेछौँ गाईहरू है साथीहरू हामी चाहिँ अब खाजा खाएर फेरि रोप्न जाँदैछु ठ्याक्कै 12 बजे कोलेप्स हुन्छ कोलेप्स गर्नुहुन्छ हाम्रो खेतालोको धनी मान्छेले चाहिँ अनि घर पठाइदिनुहुन्छ हामीलाई अनि आइफोन कति मोडलको नानी आइफोन कति मोडलको खै कति मोडलको कति हजारको वर्ष भयो सबै गर्दै त 1,15,000 गएको थिएँ एक वर्ष भयो किन 1,15,000 128 GB हो कि 11 हो कि मेरो त आइफोन किन मोबाइल हेरेर थाहा हुन्छ ल ल हेर्नु ल कुन क्वालिटी कुन मोडल ल ल ल हेर्नु हामीले चाहिँ आज यो यो त्यहाँबाट यहाँसम्म हो त्यहाँसम्म रोप्ने बाँकी छ अहिले दाजु पाट्नु न अझै धराधर गरेर सबैले पाठ हो नि त हामी हेरेर बस्छौँ म त सक्दिनँ म यहाँको लाज लाग्छ आफैसँग मैले पाऱ्यो भने त म त एकदम लाज लाग्छ हामीले त्यति साह्रो पढाइ पनि नसोच्ने हामी त लाज लाग्ने मान्छे हो पाढेको बेलामा लजाउने मान्छे हो हामी बुझ्नुभयो नि आफैले पाट्दा त लाज लाग्छ भने अर्काले पाटेको के हाँसेर बस्ने अरे अलि लगाइ हामी चाहिँ माथिल्लो कोले सक्यो के अरे रोपेर अनि तलको कोले
रोप्ने छ अनि यो रोपै 12 बजे सकेपछि अनि घर जानु पर्छ खाना खानु अनि त्यही धनी मानेको घर कहाँ भट्टा रोपेको गाजा लाग्थ्यो मलाई त अच्छा हो सिजन मकै हाल्यो मकै बुट्टा हो त हो होइन हो त मरिन्छ यस्तो बाह्र सत्र भइसक्यो अहिले त बाह्र सत्रमा यति माथिल्लो कोले सबै भ्यायो अब यो पनि अझै त्यहाँसम्म छ अब दिउँसोमा फेरि एक दुई बजीतिर आएर रोप्ने रे यता बरु आफूले मात्रै कति सजिलो गरेर रोप्या हो किन हो दाइ हजुर रमाइलो छ यसरी पर्छ कि आउँलाई फेरि यता नदेखाउनु है नदेखाउने दाइ मलाई लाज लाग्छ के अब घर जाने बेला भएन मलाई साह्रै घाम्नु पर्यो जाने त हो अब कसले लान्छ र खोइ जाउँ जाउँ छुट्टी भयो अब घर जानुपर्छ बाह्र बजेर सत्र अठार उन्नाइस मिनट गइसक्यो अहिले त बिजोग छ बिजोग घरि बिजोग तिमीलाई दिएको तिमीले लिए अच्छे कस्तो माटेको मान्छे होला यस्तो बुढो मान्छे भएर तरुणीहरूसँग म चिन खोज्ने अब मैले तपाईँलाई लिनु भने दिएको अनि यसरी फालिदिने तपाईँले रोप्छ कि भएन बिहा नि लिन पऱ्यो नि त भडाइनीको यहाँ नपुगेको छोयो पनि अहिले बेकामा फाल्दिनु माटेको पाटेको बुढा माटेको बुढा पाटेको बुढा हो भेलु बाजे भन्दा कमी छैन तपाईँ ए जाम भयो जाम म त सक्दैन म त घर गए बिहानको मेलाकै रोप्न त हामीले एकदमै धेरै नै रोप्या हो ए दिदी म त घर जान्छ है घर जान्छ अनि होइन म भात नखाने अब घरमा मासु पाक्दा पाक्दा त्यो फर्सीको मुन्टा किन खाने भनेर लगाइज हाम्रो चाहिँ बिहानको खेतालो सक्यो अब घर जानुपर्छ म चाहिँ खाना खाना चाहिँ जाँदैन त्यही घर यस्तो गिलोमा रोपेको नि च्याला छ ला दिदी त्यो मेरो भाग चाहिँ त्यो जाल राख्नै जाट जाट भाटेको जाल गुलियो गरेर राख्नु भाटेको जाट एक थाल त्यो नतुरेको भातको हो नि घर जाने क्या जानु कस्तो ठाउँ पनि हाम्रो घर पाकेको छ भात होइन पाक्नु त पाएको छ नि हाम्रो घर पनि पाकेको छ हाम्रो घर मासु पाकेको छ मासु यता झन् खसी मासु पाएको छ फर्सीको मुन्टा खाना खाना वाक्क भयो यहाँ त्यही कहिँदा खाना खाना वाक्क भयो अब घर जानुपर्छ गाई अनि घर गएर तान्नुपर्छ त्यही पनि मलाई त भोकै लागेन अहिले त्यत्रो खाजा खाएको म घर जान्छु बिहान नखाने भात भोकै लागेन क्या भोकै लागेन बिहान अनि मेरो भाग चाहिँ त्यो भाटेको जहाँ राख्नु गोलियो गरेर राख्नु भोलि पर्सि कोडोको त्यो के अरे मालमु गर्दै के भन्छ अरे गो त्यो त्यो कोडो गोट्ने बेलामा खाना हुन्छ मेरो भाग चाहिँ
घर गएर खुट्टा ढुन्नु पर्छ, यस्तो बिजोग छ हाम्रो गाउँमा नि एकदमै चिसो पानी पाइन्छ क्या, गर्मी महिनामा चिसो जाडो महिनामा टाटो हुन्छ हाम्रो गाउँको यो कुवाको पानी चाहिँ। त्यही भएर अब एक बोतल चिसो पानी लिएर जान्छ घर गएर टाइममा खाना खानुपर्छ है। यस्तो हुन्छ यस्तो हुन्छ। क्या मजा के गाइज, आज भोलि निगुरो खान्छ खाना खाँदैन नि। आज भोलि यो बर्खा साउन भोडोमा यो असारको बेला बर्खा मासमा त्यो निगुरो खान्छ खाँदैन। हाम्रो गाउँमा यति निगुरो छ कि असार साउनमा नि, कसै कसै खान मन छ भने लिन आउनुहोस् होला, फ्री फ्रीमा पाइन्छ, फ्री फ्रीमा। वाह कस्तो चिसो हो नि, त्यो कोडो चाहिँ रोप्न नसकेको नभ्याएको त्यो चाहिँ अहिले दुई बजीतिर खेतालै राख्ने रे है। अनि म त आउँदैन, म भ्याउँदैन, अहिले घर गएर फेरि गोठालो जानुपर्छ, झोलो छ गोठालो होइन मकै भाँच्नुपर्छ अहिले घर गएर, मकै भाँच्नु छ हाम्रो। त्यस्तो झ्याउ गाह्रो छ गाउँमा। गाह्रो छ है, एकदमै गाह्रो छ है। ओ भाइ भात खायो? ल ल खान्छु। महाराजा नि मासु मासु छ, मैले भने नि अघि तपाईँहरूलाई घरमा मासु पाइएछ फर्सीको मुन्टासँग किन भात खाने हो भनेर गरे लोकलको। म भने दिदीको गेटो समय जान्छ माछाको डम्मै लोकलको भाले कुखुरा हो, लोकल लोकल सन्तनी बरा हजुर असीको भाले पोठी गरे भाडा पोसि नबाट बहिरे म नौ लागि जान्छ कि पूजा नै छ नि लगाइ मासुसँग भात खाएको कस्तो डाँडा अड्केको बा लगाइ जाने। भिडियो के कस्तो लाग्छ अनि मन पराइमा मन परेको छ भने लाइक कमेन्ट सेयर गर्नु होला नबिर्सिकन। अनि त्यही हो है, अनि म के भन्छु भने तपाईँहरूलाई अहिलेको त्यो च्यालेन्ज चाहिँ के कस्तो भयो भन्दाखेरि चाहिँ दिदी र भाउजूले च्यालेन्ज गर्छु भनेर चाहिँ मैले भिडियो गराइदिएँ हो, भिडियो पनि गर्नु नानी भनेर मैले चाहिँ भिडियो गरेँ हो। अनि त्यही हो, अब ऐनामा हेर्ने कि मोबाइलको क्यामेरा अगाडि हेर्ने लाज लाग्यो। अनि त्यही हो, अनि म चाहिँ अब
भ्याउँदैन होला भ्लग बनाउन नि, अब पढ्न जानु पऱ्यो त्यही भएर हो के रे। अब कहाँ जान्छु, अब म खाना खाएर 12:30 बजेको छ, खाना खाइसकेँ के अरे घर आएर, म त मेलाको त्यो धनी घर खाएन, खेतालो भएको घरमा खाएन, अनि घरमै आएर खाऊ आज मासु पकाएको छौ, लोकल भाले पाउ काट्या रहेछ हाम्रोबाट, अनि यतै आएर खाना, यतै आएर खाने खाना, अनि उता नखाऊ भनेर आमाले भन्नुभएको थियो बिहान मेला जाँदा, त्यही भएर घरमै आएर खाना खाएको धन्न भयो। अघि के भन्छ अरे चटपट खाएको एकदम धन्नै थियो कि, चाउटेती खाँदा पनि त्यो पनि एकदमै नुन लगाएको, पानी खाँदा खाँदा अहिले कस्तो धन्नै भइसक्यो मेरो पेटले। अनि त्यही हो गाइस, भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि केही बिचबिचमा मैले केही नराम्रो गलतहरू बोलेको छ भने कमेन्ट गर्नुहोला। अनि हाम्रोमा चाहिँ धान रोप्ने भनेको के अरे कोदो रोप्ने भनेको त्यस्तै गरेर हो कि, अनि कोही कता त्यो अन्तै कोही कोही गाउँमा त त्यो बिउ रोप्या जस्तै गरेर त्यो धानको बिउ रोप्या जस्तै रोप्ने रहेछ कि। ल ल अनि त्यही हो गाइस, अनि ल ल सब तपाईँहरू पनि एकदमै स्वस्थ रहनु होला, एकदमै घाम छ, अनि राति भएपछि एकदमै पानी पर्छ, दिउँसो भएपछि घाम पोल्छ है। अब भर्खर त म सन्चो भएर उस भइरहेको छु, सन्चो अलि बिरामी भएर निको भएर बसिरहेको छु, म अब यसरी घाममा हिँड्दैन, अब फेरि अब एकछिन सुतेर अनि त्यसपछि मकै भाँच्न जानुपर्छ, मकै ओसार्नुपर्छ, झियाको चाहिँ घरको काम पनि रारणदेखि झियाउला बस्नु, त्यही भएर म एक्लै आनन्द ठाउँमा बस्न मन लाग्छ, एकदम सर्दी चाहिँ लाग्यो कि अहिले हजुरले त्यो सबै लुगाभर हिलो हिलो छ नि त होइन त, सबै अघि बस्या हो कि त्यो कोदो रोप्दाखेरि, म लुगा फेर्न लागेँ, मेरो कोठा त एकदमै भद्रा गोल थियो है, भद्रा गोल लुगा फेर्न माथि आउँछु मेरो कोठामा, माथि गएर शुद्ध तल घर हो म, छ्या कति भद्रा गोल हो मेरो कोठा त भयो, यतातिर त नदेखा एकदमै बिजोग छ, बिजोग छ गाइस, बिजोग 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 नदेखा मरू त, ए त सबै लुगा छ, लुगै लुगा छ यहाँ, त्यही गाउँ घरमा यस्तै हो है। अनि आजको भिडियो यति नै, बाई बाई, म लुगा फेरेर अनि सुत्नुपर्छ, सुतेर अनि फेरि मकै लिन जानुपर्छ है बारीमा, कति झ्याउँछु त्यही हो, सोझा त छैन गाउँ घरमा, दुःखै छ, बाई बाई गाइस, सी यु नेक्स्ट टाइम, अन्त मिसी रहेछ, मिसी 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 ल लगाइस है, बाई बाई, से ब्लग कस्तो लाग्यो है, लभ यु, टेक केयर, बाई बाई।